सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। बचाउने सुरु गरौँ ज्ञापन पत्र सम्बन्धी समाचारबाट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले तेस्रो देशसँग व्यापारिक सम्बन्ध विस्तार गर्न महोत्तरीको जलेश्वरलाई मुख्य भन्सार नाकामा यस्तो रोन्ती गर्न आफू सकारात्मक रहेको बताउनु भएको छ। काठमाडौँमा आज शुक्रबार जनकपुर धाम उद्योग वाणिज्य संघको ध्यानाकर्षण पत्र बुझाउँदै अर्थमन्त्री महतले तेस्रो देशमा सामान आयात निर्यात गर्नुपर्ने तयारी र अहिलेको अवस्थाको बारेमा थप जानकारी लिएर त्यस सम्बन्धी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नु भएको संघको अध्यक्ष जितेन्द्र कुमार महासेठले जानकारी दिनुभयो। जलेश्वर भन्सार कार्यालयलाई अविलम्ब मुख्य भन्सार कार्यालयमा यस्तो रोन्ती गर्न नेपाल भारत दुवैतर्फ आवश्यक पूर्वाधार तयार रहेका बारेमा अर्थमन्त्रीलाई जानकारी गराएको र जवाफमा सम्बन्ध निकायसँग थप छलफल गरी आवश्यक काम गर्ने प्रतिबद्धता जाहेर भएको अर्थमन्त्रीलाई उद्धृत गर्दै महासेठले जानकारी दिनुभयो। भारतको पश्चिम बंगालको हल्दिया बन्दरगाहबाट बरौनी समस्तीपुर साहरघाट हुँदै भिट्ठामोड जलेश्वर भन्सार कार्यालयबाट बर्दिवास सिन्धुली काभ्रेपाल्चोक भक्तपुर काठमाडौँसम्मको दूरी 881 किमी हुँदा 238 किमी दूरी छुट्ने संघको भनाइ छ। संघले बुझाएको ध्यानाकर्षण पत्रमा भनिएको छ, जलेश्वर भन्सार नाकाबाट रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, गाईघाट, उदयपुर, रामेछाप, दोलखा, सिन्धुली, काभ्रेपाल्चोक, भक्तपुर, ललितपुर, काठमाडौँसम्म माल सामान पठाउँदा मूल्यमा अत्यधिक कमी आउन सक्ने हुनाले महोत्तरीको जलेश्वर भन्सार कार्यालयलाई तेस्रो देशबाट आउने माल सामान आयात निर्यात गर्ने मुख्य नाकाका रूपमा स्थापित गरिदिन अनुरोध छ। यसका साथै मध्य प्रदेशको राजधानी जनकपुर धाममा रेलवे सेवा सञ्चालन भइरहेकाले त्यसबाट अधिकतम लाभ लिने गरी जनकपुर भन्सार कार्यालय तथा जटही भन्सार कार्यालयको यस्तो रोन्तीका लागि ध्यानाकर्षण गराएको संघका अध्यक्ष महासेठले जानकारी दिनुभयो। यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा जलेश्वरमा सुक्खा बन्दरगाह निर्माणका लागि सभ्यता अध्ययन गरिने घोषणा गर्नुभएको विषयमा संघको प्रतिनिधि मण्डलले अर्थमन्त्री महतको ध्यानाकर्षण गराएको थियो। जलेश्वर भन्सार कार्यालय विक्रम सम्वत 2013 मा स्थापना भएको थियो। मध्य प्रदेशलाई सन् 2030 सम्ममा बाल विवाह मुक्त प्रदेश बनाउने लक्ष्य सहित अगाडि बढेको मध्य प्रदेश सरकारले ल्याउन लागेको बाल विवाह मुक्त क्षेत्र घोषणा सम्बन्धी कार्यविधि 2080 को मस्यौदामाथि छलफल भएको छ। मध्य प्रदेश राजधानी जनकपुर धाममा बिहीबार आयोजित कार्यविधिमाथि सरकारवालाको राय सुझाव सम्बन्धी परामर्श कार्यक्रममा प्रदेशका शिक्षा तथा समाज कल्याण मन्त्री महेश प्रसाद यादवले प्रदेशमा बाल विवाह समस्या अन्त्यका लागि योजनाबद्ध रूपमा कामकाज गर्न कार्यविधिले सघाउ पुर्याउने विश्वास व्यक्त गरे। वडा तदेखि नै स्थानीय सरकार र सरकारवालालाई सक्रिय बनाई बाल विवाह रोक्नुपर्ने उद्देश्य सहित मस्यौदा ल्याएको र यसले तीनै तहका सरकारलाई समन्वयात्मक रूपमा अगाडि बढ्न पनि सघाउ पुग्ने उनको भनाइ थियो। मन्त्री यादवले महिलामाथि हुने सबै प्रकारका हिंसा रोकथाम तथा महिलाको स्वास्थ्य शिक्षामा पहुँच तथा गुणस्तरीय जीवनको लागि बाल विवाह अन्त्य गर्न जरुरी रहेको समेत बताए। शिक्षा तथा समाज कल्याण मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईले बाल विवाहलाई निरुत्साहित गर्न सरकारले बाल विवाह अन्त्यका लागि 10 वर्षे रणनीति 2079 ल्याइसकेको र अब कार्यविधिले त्यसलाई मूर्त रूप दिने बताए। बाल विवाहको अवस्था विकराल हुँदै गएपछि मध्य प्रदेश सरकारले सन् 2030 सम्म प्रदेशलाई बाल विवाह मुक्त बनाउन 10 वर्षीय प्रादेशिक रणनीतिको योजना 2078 ल्याएको छ। बालिका संरक्षण विधेयक प्रस्तावित अवस्थामा रहेको छ। आउँदो 27 गतेदेखि किशोरीमाथि लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HVP ढुक्क भएर लगाउन सरकारले आग्रह गरेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले खोपको प्रभावकारिता रहेकाले ढुक्क भएर लगाउन आग्रह गर्नुभएको हो। उहाँले यो खोपको 2 मात्रा लगाए पनि पाठेघरको मुखमा हुने क्यान्सरको संक्रमण 95% ले रोक्ने बताउनुभयो।
विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि यो खोप प्रमाणीकरण गरेको छ भने औषधि व्यवस्था विभागले पनि खोपको प्रयोगका लागि अनुमति दिइसकेको छ। आउँदो 27 गतेदेखि 7 प्रदेशका 7 अस्पतालबाट 14 वर्ष पुरा भई 15 वर्ष नागेका झण्डै 9500 जना किशोरीलाई खोप लगाइनेछ। गएको असारमा सरकारले चीनबाट खरिद गरेर 20,000 मात्रा खोप ल्याएको थियो। यो खोपको 2 मात्रा दिनुपर्ने हुन्छ। 10,000 जना किशोरीलाई दिन पुग्ने भए पनि प्राविधिक कारणले केही खोप खेर जान सक्छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले अहिले पहिलो मात्रा र 6 महिनापछि दोस्रो मात्रा खोप दिने बताउनुभयो। यसअघि 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई दिने भने पनि खोप प्राप्त नभएकाले अहिले 14 पुरा भई 15 वर्ष नागेकालाई दिन लगाएको महाशाखाको बाल स्वास्थ्य खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। प्राप्त मात्रामा खोप आएपछि 10 देखि 14 वर्षका सबै किशोरीलाई खोप दिने उहाँले बताउनुभयो। उहाँका अनुसार थप्प खोप आउन समय लाग्ने भएकाले अहिले 14 वर्ष पुगेका किशोरीहरू छुट्ने जोखिम रहेकाले पहिलो प्राथमिकतामा अहिले उनीहरूलाई दिएको हो। यो खोप कोशी प्रदेशको कोशी अस्पतालमा 28 देखि 30 गतेसम्म, मध्य प्रदेशको नारायणी अस्पतालमा 29 देखि 31 गतेसम्म, बागमती प्रदेशको परोपकार प्रस्तुतिता स्त्री रोग अस्पतालमा, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँकेमा र कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेतमा 27 देखि 30 गतेसम्म खोप लगाइनेछ। यस्तै सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा 27 गतेदेखि 29 गतेसम्म खोप लगाइनेछ। यो खोपले पाचेघरको मुखको क्यान्सर लाग्नबाट बचाउने गर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजामती सेवा सम्बन्धी विधेयक यथाशक्य छिटो संसदबाट पारित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। 20औं निजामती सेवा दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बिहीबार मात्र मन्त्री परिषदले विधेयक संसदमा पठाउने निर्णय गरेको बताउँदै राजनीतिक दलहरूको सहमतिबाट संसदले यो विधेयक यथाशक्य छिटो पारित गर्ने बताउनुभयो। उहाँले देशको सिङ्गो प्रशासन संयन्त्रलाई उत्प्रेरित र उच्च मनोबलयुक्त, निष्पक्ष, पारदर्शी, परिणाममुखी, जवाबदेही, स्वच्छ, सक्षम र प्रविधि मैत्री बनाई निजामती प्रशासनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, देशका ठूला राजनीतिक परिवर्तनमा निजामती कर्मचारीहरूको पनि महत्त्वपूर्ण भूमिका रहिआएको छ। देशको विषम परिस्थितिमा राज्य सञ्चालनदेखि विकास, निर्माण, सेवा प्रवाह र सङ्क्रमणकालीन व्यवस्थापनमा निजामती प्रशासनको पुर्याएको योगदान महत्त्वपूर्ण छ। त्यसका निमित्त तपाईहरू सबै प्रशंसाको पात्र हुनुहुन्छ। उहाँले राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै सामाजिक न्याय, सुशासन र समृद्धिका एजेन्डामा लैजाने सरकारको अहिलेको मुख्य कार्यभार रहेको बताउँदै राजनीतिक परिवर्तनका निमित्त सङ्घर्ष गरेका नागरिकलाई शासन व्यवस्थामा आएको परिवर्तनको लाभांश दिनुपर्ने जिम्मेवारी र चुनौती दुवै रहेको बताउनुभयो। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न विक्रम सम्वत 2013-22 मा जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुसार निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको उहाँको भनाइ थियो। भविष्यमा दण्ड र पुरस्कारको व्यवस्थालाई ठोस रूपमा अगाडि बढाई राष्ट्रिय र नागरिकको हित र सेवामा समर्पित भई कार्यक्षेत्रमा खट्ने असल, सक्षम र कर्तव्यनिष्ठ कर्मचारीलाई थप्प उत्प्रेरित गर्ने उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान संविधान बीपी विचारकै सार भएको बताएका छन्। जननायक बीपी कोइराला स्मृति ट्रस्टले कोइरालाको 110औं जन्म जयन्तीको उपलक्ष्यमा शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको बीपी साहित्यता स्वतन्त्रता सेनानी सम्मान कार्यक्रममा उनले सो धारणा व्यक्त गरेका हुन्। राष्ट्रपति पौडेलले अहिलेको संविधानले गरेको समावेशी व्यवस्था सहितका लोकतान्त्रिक मूल्य मान्यता बीपीले चाहेको समावेशी समाजको अवधारणाको सार भएको धारणा व्यक्त गरे। उनले बीपीको विचारलाई अन्यथा व्याख्या नगर्न पनि आग्रह गरे। उनले भने, राष्ट्रिय एकता र मेलमिलापबाटै मुलुक सामु देखा पर्ने समस्याको समाधान खोज्नुपर्छ भने उहाँको धारणालाई समय र परिस्थिति सापेक्ष बनाउँदै त्यसलाई अनुकरण गरेर आज हामी संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि हासिल गर्न सफल भएका छौँ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन र यसैका माध्यमबाट मुलुक
सामु देखा पर्ने यथावत समस्या समाधान गरी जनताले अपेक्षा गरे अनुरूप आर्थिक रूपमा समृद्ध नयाँ नेपाल निर्माण गर्न बीपीले अघि सार्नु भएको कल्याणकारी राज्य प्रणालीको अवधारणा, सिद्धान्त, मूल्य, मान्यता र आदर्श आज पनि उत्तिकै सान्दर्भिक छ। कार्यक्रममा बीपी साहित्य सम्मानबाट जनकपुरका डाक्टर राजेन्द्र विमल पुरस्कृत भए। सो पुरस्कारको राशि 1,01,000 रुपैयाँ र सम्मान पत्र रहेको छ। त्यस्तै बीपी प्रजातन्त्र सेनानी सम्मानबाट रूपन्देहीका 92 वर्षीय डिली रमन शर्मा नेउपानेले पुरस्कृत भए। सो पुरस्कारको राशि 51,000 नगद र सम्मान पत्र रहेको छ। कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व उपप्रधानमन्त्री सुजाता कोइराला, सांसदहरूका विभिन्न क्षेत्रका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता थियो। आर्थिक समाचार। सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न प्रयोग हुने सफ्टवेयर खरिदमा केही बैंकहरूले शंकास्पद कदम चालेका छन्। बैंकको सम्पूर्ण प्रणाली नै विदेशी कम्पनीको पहुँचमा पुग्ने गरी बैंकहरूले चर्को मूल्यमा एन्टी मनी लाउन्ड्रिङ AML सफ्टवेयर खरिद गर्न लागेका हुन्। यो कामको नेतृत्व अर्बपति व्यापारी विनोद चौधरी र परिवारको मुख्य शेयर हिस्सा रहेको नोबेल बैंकले गरेको छ। स्वदेशी कम्पनीसँग खरिद गर्दा बढीमा 1 करोड रुपैयाँ खर्च हुने भनिएको AMLS किन्न बैंकले भारतीय कम्पनीलाई 3 करोड रुपैयाँ भन्दा बढी तिर्न लागेको छ। बोलपथमा नेपाली कम्पनीहरू सहभागी नै हुन नसक्ने खालको शर्त राख्दै विशेष गरी भारतीय कम्पनीसँग महँगोमा यो सफ्टवेयर किन्न नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र सिटिजन्स बैंक इन्टरनेसनल पनि लागि परेका छन्। यो चलखेलमा नेपाल राष्ट्रिय बैंककै अधिकारीहरू पनि संलग्न देखिएका छन्। बैंक वित्तीय संस्थाको सुपरिवेशनमा जाने गरेका अधिकारीहरूले नै भारतीय सफ्टवेयर किन्न उक्साइरहेको केही बैंकहरूले जानकारी दिएका छन्। नेपाल सम्पत्ति शुद्धिकरण नियामक वित्तीय कार्यवाही कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स FATF को निगरानीमा परेपछि नेपालका बैंक वित्तीय संस्थाहरूले यो सफ्टवेयर प्रयोग गरिरहेका छन्। हाल NIC एसिया बैंक बाहेक सबै वाणिज्य बैंकले नेपाली AMLS सफ्टवेयर प्रयोग गरिरहेका छन्। हाल 20 वाणिज्य बैंक छन्। डिजिटल एज, इन्टिकेयर, स्मार्ट सोल्युसन र डाटम सिस्टम लगायत नेपाली कम्पनीले वाणिज्य बैंकहरूलाई यस्तो सफ्टवेयर उपलब्ध गराइरहेका छन्। नेपालमा 67.3% अर्थात् करिब 1 करोड 84 लाख नागरिकको बैंक खाता छ। नेपालमा खोलेको बैंक खाताको संख्या 4 करोड भन्दा बढी छ। यी खाताको निगरानी गर्न विदेशी कम्पनीको AMLS राख्दा जोखिम रहेको नेपाली कम्पनीका प्रतिनिधिहरू दाबी गर्छन्। सफ्टवेयरमा इन्भेस्टिगेसन अनुसन्धान घटक हुनुपर्छ। विदेशी सफ्टवेयर प्रयोग गर्दा सो घटकमा पनि स्वतः विदेशीको पहुँच हुन्छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान प्रक्रियामा पोलिटिकल एक्सपोज पर्सन PEP को सूची कसले उपलब्ध गराउने भनेबारे छलफल हुँदा राष्ट्रिय बैंकका अधिकारीहरूले महत्त्वपूर्ण शर्त राखेका थिए। यस्तो महत्त्वपूर्ण सूचना निजी कम्पनीले दिएर नहुने र सरकारी संयन्त्रबाट प्राप्त गर्नुपर्ने भनेको थियो। नेपालकै निजी कम्पनीलाई यस्तो सूचना दिने क्षमता बढाउनु पर्ने माग समेत भएको थियो। तर केन्द्रीय बैंकले नेपालमा दर्ता भए पनि शेयर किनेर त्यो कम्पनीको स्वामित्व विदेशीको हातमा पुगे समस्या निम्न बताएका थिए। पछि यसको जिम्मा नेपाल बैंकर्स एसोसिएसनलाई दिएको थियो। नेपाली सफ्टवेयर प्रयोग गरेकै कारण कुनै पनि बैंकले अहिलेसम्म कारबाही नभोगेको यहाँका कम्पनीहरूको दाबी छ। सफ्टवेयरमा केही अपुग नभएकाले नेपाली कम्पनीलाई प्रोत्साहन गर्नुपर्ने स्वदेशी कम्पनीको माग छ। यी कम्पनीका अनुसार विदेशी सफ्टवेयर राख्दा पुँजी पलायनको जोखिम पनि उत्तिकै छ। विदेशीसँग सेवा वा वस्तु खरिद गर्दा सो बापतको रकम अमेरिकी डलरमा भुक्तानी गर्नुपर्दछ। यो रकम नेपालमा त बस्दैनन्। विदेशी विनिमय सञ्चितमा स्वतः असर पर्छ। आर्थिक संसार। माफ गर्नुहोला, अन्तर्राष्ट्रिय संसार। उत्तरी
उत्तरी चीनमा ग्यास स्वाभाविक हुँदा 10 जनाको मृत्यु हुनका साथै 3 जना घाइते भएका सरकारी सञ्चार माध्यमले शुक्रबार जानकारी दिएका छन्। घटना बिहिबार अपराह्न इनर मङ्गोलिया क्षेत्रको ओडस स्थित रसायन कारखानामा भएको राज्य प्रशासक चाइना सेन्ट्रल टेलिभिजन सीसीटीभीले जनाएको छ। ग्यास चुहेर बिरामी परेका 1 जनाको घटनास्थलमा मृत्यु भएको अन्यको उपचारका क्रममा ज्यान गएको थियो। सीसीटीभीले मृतकको संख्या बढ्न सक्ने बताएको छ। कार्यस्थलमा पर्याप्त सुरक्षा व्यवस्था नहुँदा चीनमा औद्योगिक दुर्घटना बारम्बार हुने गरेका छन्। यो वर्षको सुरुमा इनर मङ्गोलियाको एउटा कोइला खानीमा दुर्घटना हुँदा 53 जनाले ज्यान गुमाएका थिए। हालै उत्तर पश्चिम चीनको इनचुआनमा रहेको एउटा चमेना गृहमा खाना पकाउने ग्यास विस्फोट हुँदा 31 जनाको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए। अमेरिकामा विधानसभाबाट जातको आधारमा हुने भेदभावलाई दण्डनीय अपराध ठहर गर्ने विधेयक पारित गर्ने क्यालिफोर्निया पहिलो राज्य बनेको छ। क्यालिफोर्निया राज्यको पछिल्लो कदमले आफूमाथि जातको आधारमा भेदभाव हुने गरेको गुनासो गर्दै आएका दक्षिण एसियाली मूलका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा गरिएको छ। राज्यको विधानसभाले पारित गरेको यो विधेयकमा हस्ताक्षर गरेर अब त्यसलाई कानुनको रूप दिने कि नदिने भने निर्णय राज्यका गभर्नरले गर्नुपर्ने हुन्छ। गएको फरवरीमा जातीय विभेदमा प्रतिबन्ध लगाएर सियाटल त्यस्तो नियम बनाउने पहिलो सहर बनेको थियो। क्यालिफोर्निया राज्यका डेमोक्र्याट गभर्नर क्याभिन न्यान्समको कार्यालयले विधेयक आफ्नो टेबलमा आएपछि त्यसको समीक्षा गर्ने बताएका बीबीसीले जनाएको छ। केही हिन्दू समूहले जातीय प्रणाली उत्तरी अमेरिकामा गम्भीर मुद्दाको रूपमा नरहेको दाबी गर्दै आएका छन्। केही दलित अधिकारी कर्मीले त्यस्तो दाबीलाई अस्वीकार गर्दै आफूहरूले परम्परागत रूपमा विशेष सुविधा पाउँदै आएका भने नै समुदायका मानिसबाट भेदभावको सामना गर्नु परिरहेको बताएका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।